आस्था जीवित रह्यो भने विश्वास जीवित रहन्छ, विश्वास जीवित रह्यो भने अस्तित्व जीवित रहन्छ, अस्तित्व भनेकै जीवनको अर्को नाम हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 नेपाली विषय अन्तर्गत पाठ 2 मा रहेको स्वाद कथा पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो पाठमा रमाइला क्रियाकलापहरू गर्नुभयो। कस्तो रमाइलोसँग कविता पाठ गर्नुभयो र योसँग सम्बन्धित अभ्यासहरू पनि गर्नुभयो। अब आज हामी पाठ 2 मा केन्द्रित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। सबैजना तयारी अवस्थामा हुनुहुन्छ, होइन त? भाइ बहिनीहरू, आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम तयारी अवस्थामा लिइसक्नु भएको छ। आवश्यकता अनुसार छलफल गर्नुहोस्, क्रियाकलापमा सहभागी हुनुहोस् अनि विषयवस्तुहरू पनि टिपोट गर्नुहोस्। अब आजको पाठ्यवस्तुतर्फ अगाडि बढौँ, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त। पाठ 2 स्वाद। पाठको नाम के रहेछ? स्वाद। शीर्षक के रहेछ? स्वाद। अनि कथाकारको नाम भन्नुहोस् त। अवश्य पनि ध्रुवचन्द्र गौतम। स्वाद कथालाई ध्रुवचन्द्र गौतमले रचना गर्नुभएको रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब चित्र हेर्नुहोस् त। कस्तो रमाइलो चित्र छ है। हेर्नुहोस्, पहिला यो खण्डलाई हेर्नुहोस् त। के देखिरहनु भएको छ? व्यापारी हो त। अनि छेउमा हेर्नुहोस् त, यसलाई के भनिन्छ? तराजु। अनि यता हेर्नुहोस् त, 3 जना व्यक्तिहरू अथवा 3 जना पात्रहरू। हेर्नुहोस् त, पुरुषले कस्तो पहिरन लगाएको छ? टोपी, स्वेटर, सर्ट, प्यान्ट। अनि हेर्नुहोस् त, पछाडि झोला पनि झुन्ड्याइरहेको देख्नुहुन्छ। उतापट्टि हेर्नुहोस् त, पछाडिपट्टि महिला पात्र। महिला पात्रले के लगाएकी छिन्? साडी, ब्लाउज, हातमा झोला पनि बोकेको देखिन्छ। अब यतापट्टि हेर्नुहोस् त, सानो बालक, सानो बाबु, भाइ। हेर्नुहोस् त, पुरुष र महिलाको छोरो जस्तो देखिन्छ। अब बाँकी कुरा त कथा पढेपछि पनि थाहा हुन्छ। हामी अहिले त चित्रको सन्दर्भमा छलफल गर्दैछौँ। हेर्नुहोस् त, यी सामानहरू भन्नुहोस् त भाइ बहिनीहरू। हो त, टोकरीमा हेर्नुहोस् त, आँप जस्तो देखिन्छ। छेउमा उखु। अनि हेर्नुहोस् त, भित्र पनि हो, उनीहरू किनमेल गर्दैछन्। यो परिवारका व्यक्तिहरू पुरुष, महिला र सानो बाबु किनमेल गर्नका लागि बजार आइरहेको देखिन्छ। अब सँगसँगै अर्को खण्ड हेरौँ त। हेर्नुहोस् त, यो चित्र र यो चित्रमा केही समानताहरू देख्नुहुन्छ भाइ बहिनीहरू? ठम्ब्याउनुहोस् त। पक्कै पनि तपाईहरूले पहिचान गर्न जानिसक्नुभयो। हो, पुरुष उस्तै पहिरन छ, अनुहार पनि उस्तै छ। महिला हेर्नुहोस् त, उस्तै अनुहार, उस्तै पहिरन। अनि यो बालक हेर्नुहोस् त, सानो भाइ, सानो बाबु हेर्नुहोस् त, उस्तै पहिरन। अब यहाँ चाहिँ के गर्दैछन्? उनीहरू खानेकुरा खाँदैछन्। शीर्षक हेर्नुहोस् त, स्वाद। अनि हेर्नुहोस् त, यहाँ यो फलफुल विभिन्न वस्तुहरू उनीहरूले किनेर घर पुगे अनि खानेकुराहरू खाँदैछन्, फलफुल खाँदैछन्। अरू के खायो होलान् त्यो त हामी अहिले अनुमान मात्रै गर्न सक्छौँ। बाँकी कुरा त पाठबाट, कथाबाट पनि प्रष्ट हुन सकिहालिन्छ। विद्यार्थी भाइ बहिनीहरू, चित्र वर्णन पश्चात अथवा हामीले चित्र हेरेर चित्रका विषयवस्तुहरू बोध गर्न सक्यौँ, बुझ्न सक्यौँ। अब म तपाईहरूलाई अर्को विषयवस्तुतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सस्वर पठन गर्ने तरिकाका सन्दर्भमा छलफल गरौँ। हामीले सबै पाठमा पाठ पढ्दै आएका छौँ, पाठ पढ्ने गर्दछौँ, आवाज निकालेर पाठ पढ्छौँ, शुद्धसँग पाठ पढ्छौँ, बुझिने गरी पाठ पढ्छौँ। हो, अब हामी सस्वर पठनका तरिकाका सन्दर्भमा छलफल गरौँ न। भाइ बहिनीहरू, शब्दलाई ख्याल गरी शुद्ध उच्चारण गर्नुपर्छ। शब्दको भावलाई ठम्ब्याएर वाचन गर्नुपर्छ। गति, यति, भाव र हावभाव अनुसार पाठ पढ्नुपर्छ। वाचनका क्रममा लेख्य चिन्हलाई पनि ख्याल गर्नुपर्छ। यसो भनाइको मतलब के हो? प्रश्नवाचक छ भने
प्रश्नको शैलीमा विस्मयादिबोधक छ भने हर्ष, विस्मात, घृणा आदि सन्दर्भलाई बुझेर सोही भावमा पाठ पढ्नुपर्छ, वाक्य पढ्नुपर्छ। वाक्यलाई ख्याल गरी हाउभावपूर्ण तरिकाले स्पष्ट आवाजका साथ विषयवस्तु वाचन गर्नुपर्छ। यी त भए ससुर पठन गर्ने, ससुर वाचन गर्ने तरिकाहरू। अब यही तरिकालाई अनुसरण गर्दै म केही अनुच्छेद वाचन गरेर सुनाउँछु। तपाईहरू पनि यो तरिकालाई पक्षाउँदै वाचन गर्न सिक्नुहोस् है त। वाचन गरौँ त भाइ बहिनीहरू, ध्यानपूर्वक सुन्नुहोस् है। पाठ 2, स्वाद, ध्रुवचन्द्र गौतम। साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैनथ्यो। उसकी स्वास्नी भन्थे, देशमा यतिका गरिब बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईलाई मात्र स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त, आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त। म घृणा गर्छु, प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। अगाडि हेर्नुहोस् भाइ बहिनीहरू, हेर्नुहोस् त विस्मयादिबोधक चिन्ह अनि उद्धरण हेर्नुहोस् त, यो कसैको भनाइ हो भन्ने कुरालाई बुझ्नुपर्छ, सोही अनुसार वाचन गर्नुपर्छ। कसम भोलि नुहाउँछु ल। बिहानको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर लाग्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुन किनेर ल्याउनु क्या एक भारी। उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्। उसको दोष थियो त यसमा। 5:30 बजेतिर लोग्ने आयो प्रसन्न भएर। आउना साथ भन्यो, मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त। भाइ बहिनीहरू अझै अगाडि हेर्नुहोस्। कति बढी, स्वास्नीले सोधी। हेर्नुहोस् त, यहाँ संवादको शैली छ अथवा पात्रहरूले कथामा कुराकानी गरेको प्रसङ्ग छ, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ। कति बढी, स्वास्नीले सोधी। 7.5 रुपियाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्न हिँडी। अघि नै ठिक्क परेर बस्नु पर्दैन। लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनटमा ठिक्क पर्छु। के गर्नु छ र अब? गाजल लाइसक्या छ, कपाल आधा कोरिसक्या छ। स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्ने घडी हेर्न थाल्यो। आधा घण्टापछि छोरोसहित तिनीहरू निस्के। दुवैको हातमा एक एकवटा झोला थियो, जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकतालाई छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ अझै 2-4 दिनलाई। निकै फारो भयो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? पुग्छ, 2-4 दिनपछि किन्नुपर्छ नि, किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई चामललाई चाहिने जति रुपियाँ छुट्याइदिएको छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउना साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो, ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चिन्तता। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि यही तरिका अपनाएर पाठ पढ्न सक्नुहुन्छ, कथा पढ्न सक्नुहुन्छ। कथा पनि कस्तो रमाइलो रहेछ है। सामान्यतया हामीले यस किसिमका कथाहरू कमै पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कथाको विषयवस्तु सुरु भइसकेपछि अगाडि पढ्न, अझै अगाडिका घटनाहरू के होलान् भनेर खानतलासी गर्न, कथामा खोजमेल गर्न रहर लाग्नु स्वाभाविकै हो। तर आजको कक्षामा चाहिँ हामी यहाँसम्म मात्रै ससुर वाचन गर्छौँ। अब बाँकी क्रियाकलापतर्फ अगाडि बढौँ, हुन्छ? भाइ बहिनीहरू, अब शुद्ध उच्चारणको अभ्यास गरौँ।
केही नमुना शब्दहरू मैले ल्याएको छु, तपाईहरू सँगसँगै उच्चारण अभ्यास गर्नुहोस्। हेर्नुहोस् है त, उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। अनुभव, अनुभव। ख्याल गर्नुहोस् त, यहाँ लेख्य वर्ण व छ तर हामी ब उच्चारण गरिरहेका छौँ। अनुभव, अनुभव। अर्को शब्द उच्चारण गर्नुहोस्। स्याबास, घृणा, घृणा। अर्को शब्द भाषण, भाषण। उच्चारण गर्नुहोस् त। कारिन्दा, कारिन्दा। व्यग्रता, व्यग्रता। यो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, टुङ्ग्यायो। राम्रोसँग उच्चारण गर्नुभयो, टुङ्ग्यायो। अर्को शब्द निश्चय, निश्चय। अड्डा, अड्डा। यसै गरी उच्चारण गर्नुहोस् त। आवश्यकता, आवश्यकता, आवश्यकता। हेर्नुहोस् त, हामीले वर्णलाई पनि ख्याल गर्नुपर्छ। व वर्ण लेखियो, मैले भर्खरै पनि भने, तर उच्चारण ब वर्ण। आवश्यकता व वर्ण छ तर उच्चारणमा ब वर्ण। हेर्नुहोस् त, व्यग्रता। हेर्नुहोस् त, र उच्चारण भइरहेको छ। घृणा, हेर्नुहोस् त, र उच्चारण भइरहेको छ। कारिन्दा, निश्चय। हेर्नुहोस् त, स, स। भाषण, निश्चय। यहाँ पेट काटो स भन्छौँ हामीहरू हो। यो सलाई उच्चारण गर्ने तरिका निश्चय। मोटो स भन्ने गर्छौँ। हेर्नुहोस् त, आधा स प्रयोग भएको छ तर उच्चारणमा एउटै छ। हेर्नुहोस् त, यहाँ पनि आधा सको प्रयोग भइरहेको छ। यसरी हामीले वर्णलाई पनि ख्याल गर्नुपर्छ। अझै अगाडि हेर्नुहोस्। सान्त्वना, सान्त्वना। अब बुझिहाल्नुभयो। भाषणको स, निश्चयको आधा स, आवश्यकताको आधा छ र सान्त्वना स, सा। उस्तै उच्चारण छ। उच्चारण समान तर लेख्य वर्ण चाहिँ फरक हुँदो रहेछ। यसलाई पनि ख्याल गर्नुहोस्। स्वाभाविक, स्वाभाविक। उच्चारण गर्नुहोस् त। हो। सिँगार पटार, सिँगार पटार। चन्द्रबिन्दु। हेर्नुहोस् त, चन्द्रबिन्दुको उच्चारण सिँगार पटार। अपरझट, अपरझट। भाइ बहिनीहरू वर्णलाई ख्याल गरौँ त। हेर्नुहोस् त, घृणा, र उच्चारण। हेर्नुहोस् त, व्यग्रता, व्यग्रता, र उच्चारण। अनि सिँगार पटार, र उच्चारण। अपरझट, र उच्चारण। कतिवटा अवस्थामा र उच्चारण हुँदा रहेछन्। तपाईहरूले अघिल्ला कक्षाहरूमा पनि वर्णका यस्ता भेदहरू, उच्चारणका यस्ता फरकपनहरू बुझिसक्नु भएको छ। तपाईहरूलाई आजको कक्षाबाट केही पुनरावृत्ति पनि भयो। अझै हेर्नुहोस्। छुट्याएका, छुट्याएका। उच्चारण गर्नुहोस् त। स्याबास, सन्तुष्ट, सन्तुष्ट। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। हो। अनिश्चिन्तता, अनिश्चिन्तता। हेर्नुहोस् त, अनिश्चिन्तता हो। यसरी तपाईहरूले शब्द शब्दलाई ख्याल गर्दै उच्चारण अभ्यास गर्नुपर्छ। अब पाठमा प्रयोग भएका शब्दहरू सबै तपाईहरूका लागि उच्चारणका दृष्टिले कठिन नहुन पनि सक्छन्। आफूलाई कठिनाइ परेका शब्दहरू अनि त्यसको शुद्ध उच्चारण रूपका बारेमा आफ्ना दाइ दिदीहरूसँग सोध्ने, शिक्षकहरूसँग सोध्ने, यो तरिकाले पनि तपाईहरूले आफ्नो उच्चारणलाई मानक बनाउन सक्नुहुन्छ, व्यवस्थित बनाउन सक्नुहुन्छ। शुद्ध उच्चारण गरिसकेपछि पाठ पढ्न सजिलो हुन्छ अनि शुद्ध उच्चारणले पाठ पढाइको प्रभावकारिता पनि राम्रो हुन्छ भाइ बहिनीहरू। हो। हामी शुद्ध उच्चारण अभ्यास पश्चात अब अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। तपाईहरूलाई आजको कक्षा रमाइलो लागिरहेको छ नि? पक्कै पनि। अब अर्को क्रियाकलाप हेरौँ है त। भाइ बहिनीहरू, अब हामी शब्दार्थका सन्दर्भमा छलफल गर्छौँ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त शब्दका अर्थहरूलाई हामी कसरी बुझ्न सक्छौँ होला? अवश्य पनि भाइ बहिनीहरू, तपाईहरूको अनुमान सही छ। पाठमा प्रयोग गरिएका वाक्य पढ्ने अनि वाक्यको सन्दर्भबाट अर्थ बुझ्न सकिन्छ, अर्थबोध गर्न सकिन्छ।
दोस्रो तरिका पनि छ। त्यो दोस्रो तरिका भनेको शब्दकोशको प्रयोग गरेर शब्द र तिनका अर्थ बुझ्ने, शब्दकोशको प्रयोग गर्ने। तपाईहरूले विद्यालयको पुस्तकालयमा शब्दकोश देख्नु भएको छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूसँग आफ्नो घरमा नै शब्दकोश छ होला, अनि शब्दकोशको एप डाउनलोड गरेर पनि हामीले आफ्नो मोबाइलमा ल्यापटपमा पनि हेर्न सक्छौँ। आजको युग त प्रविधिको युग हो, जसरी पनि सिक्न सकिन्छ। हो, शब्दकोशलाई प्रयोग गरेर शब्दकोशलाई हेरेर त्यहाँ भएका अर्थ, आफूलाई गाह्रो लागेको शब्द र त्योसँग सम्बन्धित अर्थ हेरेर पढेर बुझ्न सकिन्छ। अर्को तरिका पनि छ भाइ बहिनीहरू। पाठको शब्दार्थ खण्डमा पाठको प्रत्येक पृष्ठको तल शब्दार्थ दिएको हुन्छ, शब्द अनि तिनका अर्थ हुन्छन्, त्यसलाई पढेर पनि बुझ्न सक्नुहुन्छ। अनि अर्को तरिका भनेको शब्दलाई अर्थ खोल्ने गरी वाक्य रचना गर्ने अभ्यास गर्नुपर्छ। वाक्य तपाईहरू भन्न पनि सक्नुहुन्छ अनि लेख्न पनि सक्नुहुन्छ। हो, वाक्य रचनाबाट पनि हामीलाई शब्द र तिनका अर्थ बोध गर्न सजिलो हुन्छ। भाइ बहिनीहरू, यी त भए शब्द र तिनका अर्थ बोध गर्ने तरिका। अब केही नमुना पनि हेरौँ न, हुन्छ? चाया कपालको फेदमा जमेको मसिनो बुरबुरे सेतो धुलो। तपाईहरूले पाठ्यपुस्तकमा पनि यो शब्दको अर्थ भेट्न सकिहाल्नुहुन्छ। अर्को शब्द चिजबिज। अर्थ भन्नुहोस् त भाइ बहिनीहरू। चिजबिज भनेको माल सामान त हो नि। अड्डा। भाइ बहिनीहरू, अड्डा भनेको थाहा छ तपाईहरूलाई? पक्कै पनि तपाईहरूले अनुमान गर्नुभयो। तपाईँको अनुमान र शब्दार्थ हेर्नुहोस् त यहाँ। हो, कार्यालय त रहेछ नि। कार्यालयलाई अड्डा भन्ने पनि चलन छ। कारिन्दा। कारिन्दा शब्दको अर्थ लेखनदासको काम गर्ने व्यक्ति। आजीवन। अर्थ भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, तपाईहरूको अनुमान सही छ। जीवनभर। बहाली। बहाली शब्दको अर्थ बहाल गर्ने काम, अधिकार सम्हाल्ने काम। प्रसन्न। खुसी। व्यग्रता। व्यग्रताको अर्थ के रहेछ भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। तपाईँलाई यो शब्द अलिक नौलो लाग्यो होला। पाठ्यपुस्तक हेर्नुहोस् त, कुन सन्दर्भमा प्रयोग भएको रहेछ त्यहाँको वाक्य पढेर पनि अर्थ अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, व्याकुलता। छटपटी, व्याकुलता, व्यग्रता। अपरझट। यो त तपाईँहरूका लागि परिचितै शब्द हो। कतिपय भाइ बहिनीहरूलाई नौलो पनि लाग्न सक्छ। एक्कासी त हो नि अपरझट भनेको। एक्कासी, अचानक। खोटो। भाइ बहिनीहरू, खोटो शब्दको अर्थ भन्नुहोस् त। सल्लो जस्ता रुखबाट निस्किने च्याप लाग्ने वस्तु हुन्छ नि, हामी त्यसलाई पनि खोटो भन्छौँ। अनि अर्को नचल्ने पैसा। नचल्ने पैसालाई पनि खोटो भन्ने गरिन्छ। तर पाठमा खोटो शब्दलाई कुन रूपमा प्रयोग गरिएको छ हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ। काम नलाग्ने, काम नलाग्ने, बुझिहाल्नुभयो। अनिश्चिन्तता। अर्थ भन्नुहोस् त। हो त, चिन्ता नभएको अवस्था, चिन्ता नहुने अवस्था। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै शब्द र तिनका अर्थका बारेमा छलफल गर्यौँ। तपाईहरूले शब्दार्थ बोध गर्न त सिकिहाल्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अहिलेसम्म सिकिएका विषयवस्तुहरू के छन्? अनुमान गर्नुहोस् त। अनुमान भन्दा पनि तपाईहरूले क्रियाकलाप नै गरिसक्नु भएको छ। हो त, हामीले आज कक्षा 9 पाठ 2 मा रहेको स्वाद कथासँग सम्बन्धित रहेर क्रियाकलाप गर्यौँ। सबैभन्दा पहिला कक्षाको सुरुमा पाठमा दिएको चित्रका बारेमा छलफल गर्यौँ। चित्रका माध्यमबाट पनि हामीलाई विषयवस्तु बुझ्न सजिलो हुँदो रहेछ। पाठका प्रसङ्गहरू चित्रका माध्यमबाट झनै स्पष्टसँग बुझिँदो रहेछ। यसै गरी हामीले चित्र र कथाको प्रसङ्गलाई पनि बोध गर्यौँ। अनि गति, यति, भाव र हावभाव मिलाएर पाठलाई ससुर वाचन गर्ने तरिका सिक्यौँ र केही नमुना अनुचित वाचन पनि गरेर सुनाएँ मैले। यसै गरी पाठमा प्रयुक्त शब्दलाई शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्यौँ। अनि त्यसपछि शब्दका अर्थ तपाईहरूले भन्न पनि सिक्नुभयो र लेख्न पनि सिक्नुभयो।
यी त रहे आजको कक्षामा अहिलेसम्म सिकिएका विषयवस्तुहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हामी थप विषयवस्तुतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, अब हामी वाक्य रचनासँग सम्बन्धित भएर अभ्यास गर्नेछौँ। हामीले भर्खरै शब्द र तिनका अर्थ बोध गर्यौँ। अब वाक्य रचना। विद्यार्थी भाइ बहिनीहरू, चायासँग सम्बन्धित रहेर चाया शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् त। तपाईले बनाउनु भएको वाक्य अनि मैले नमुनाका रूपमा ल्याएको वाक्य, यसलाई सुनेर तुलना पनि गर्नुहोस्। पढ्नुहोस् त भाइ बहिनीहरू। रमिलाको टाउकामा धेरै चाया परेछ। अर्थ स्पष्ट छ। रमिलाको टाउकामा धेरै चाया परेछ हो। अब अर्को वाक्य हेर्नुहोस्। चिजबिज। चिजबिज वाक्य बनाउनुहोस् त। आमाले कोठा सफा गर्दा भेटिएका चिजबिज पोको पारेर राख्नु भएछ। अब अर्को शब्द हेर्नुहोस्। अड्डा। यसलाई वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। मैले केही सामग्री पनि ल्याएको छु। हेर्नुहोस् त, वाक्यपत्ति हेर्नुहोस् त भाइ बहिनीहरू। वाक्यमा प्रयोग भएको अर्को शब्द, शब्द र वाक्य रचना। आजीवन। पढ्नुहोस् त भाइ बहिनीहरू। लक्ष्मीप्रसाद देवकोटाले आजीवन नेपाली साहित्यको सेवा गरे। आजीवन, जीवनभर भन्ने अर्थमा वाक्य प्रयोग भएको छ, वाक्यमा प्रयोग गरिएको छ आजीवन। यसै गरी अब बाँकी शब्दका वाक्य रचनाहरू तपाईहरू हेर्दै जानुहोस्। आजीवन, यो शब्द र वाक्य रचनाका बारेमा पनि छलफल भइसक्यो। बहाली। शोभा राई हिजोदेखि हाम्रो विद्यालयको प्रधानाध्यापकमा बहाली हुनुभयो अथवा काम सम्हाल्नुभयो, नयाँ काम सम्हाल्नुभयो, पदीय जिम्मेवारी सम्हाल्नुभयो। यही अर्थ यो वाक्यबाट प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यही तरिका अपनाएर तपाईहरू गृह कार्य पनि गर्नुहोस् है त। प्रसन्न। हेर्नुहोस् त, तपाईँ पढ्दै पनि जान सक्नुहुन्छ। व्यग्रता, यी नमुना वाक्य हुन् भनेर बुझ्नुहोस्। अर्को शब्द छ अपरझट। भन्नुहोस् त भाइ बहिनीहरू, अपरझट शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाएर भन्नुहोस् त। मामा अपरझट गाउँ फर्कनुभयो। मामा एक्कासी गाउँ फर्कनुभयो। उहाँलाई केही आपद विपद पर्यो कि भन्ने अर्थ पनि देखिन्छ, तर एक्कासी गाउँ फर्कनुभयो। अपरझट शब्दको अर्थलाई पनि बोध गर्नुहोस्। खोटो। हेर्नुहोस् न, अल्छीहरू खोटो भाग्यको कुरा गर्छन्, तर पौरखीहरू परिश्रमले भाग्य बदल्छन्। बुझिहाल्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, वाक्य रचनाको सन्दर्भमा भर्खरै हामीले छलफल गर्यौँ। तपाईहरूका लागि फुर्सदको समयमा वाक्य रचनाका लागि मैले केही गृह कार्यका लागि केही शब्दहरू दिएको छु। हामीले छलफल गरेका, भर्खरै वाक्य रचना खण्डमा छलफल गरेका शब्दका आधारमा तपाईहरूले वाक्य रचनाको अभ्यास गर्नुहोस्। अब चाहिँ म तपाईहरूका लागि पठनबोधसँग सम्बन्धित क्रियाकलाप गराउँछु। विद्यार्थी भाइ बहिनीहरू, पठनबोधको अभ्यास गर्दा अनुच्छेदलाई ध्यानपूर्वक पढ्नुपर्छ। पढेर मुख्य विषयवस्तुहरू बुझ्नुपर्छ। अनि त्यसपछि सोधिएका प्रश्नका आधारमा तपाईहरूले उत्तर भन्ने अथवा निर्देशन बमोजिम उत्तर लेख्ने अभ्यास पनि गर्नुपर्छ। यस किसिमका अभ्यासहरू पनि तपाईहरूले अघिल्ला कक्षाहरूमा गरिसक्नु भएको छ। अब आजको पाठ्यवस्तु अनुसार आजको कथामा केन्द्रित रहेर केही पठनबोधसँग सम्बन्धित अभ्यास गरौँ। हुन्छ? तयार हुनुहुन्छ नि? ल, अनुच्छेद हेर्नुहोस् है त भाइ बहिनीहरू। म पढेर सुनाउँछु। साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैनथ्यो। सन्दर्भ पनि बुझ्नुहोस्। सामान किनमेल गर्नुपर्ने अवस्था, अनि स्वास्नीले साबुन बिना नै नुहाउने गरेकी, लोग्नेका लागि चाहिँ साबुन नै चाहिँदो रहेछ नुहाउने क्रममा। अर्को
अनुच्छेद हेर्नुहोस्। उसकी स्वास्नी भन्थे, देशमा यतिका गरिब बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईँलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त, आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त। म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, कसले केलाई घृणा गर्नुपर्छ, कसले केसित घृणा गर्नुपर्छ। गरिबले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ। हामीले स्वतन्त्र उत्तर दिएर मिल्दैन। प्रश्न उत्तर त अहिले छलफल गरौँला, विषयवस्तु बोध गरौँ न पहिला। हो, हामीले स्वतन्त्र किसिमले उत्तर दिएर मिल्दैन। आफूले पढेको अथवा सुनेको आधारमा उत्तर दिनुपर्छ। अर्थात् पाठ्यवस्तुसँग केन्द्रित रहेर उत्तर भन्ने अथवा लेख्ने गर्नुपर्छ। अझै अर्को अनुच्छेद सुनौ। आज बिहानै पनि यस्तो कुरा तिनीहरूका बीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए। लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। कसले के माथि भाषण दिएको थियो? लोग्नेले देशको गरिबीमाथि भाषण दिइरहेको थियो। त्यसलाई टार्न खोजिरहेको थियो। केलाई टार्न खोजिरहेको थियो? स्वास्नीको अब नुहाउनु पर्यो भन्ने सन्दर्भलाई उसले टारिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कयौं वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। बहाली भएको मितिदेखि, पदीय जिम्मेवारी सुरु भएको मितिदेखि त्यस पदमा आसीन थियो। भनाइको मतलब उसले बढुवा पाएको थिएन, उसको पदको बढुवा भएको थिएन। हामी अङ्ग्रेजीमा प्रमोसन भन्ने गर्छौँ नि भाइ बहिनीहरू, हो नेपालीमा बढुवा भन्ने गरिन्छ। तर लोग्ने चाहिँ त्यही पदमा आसीन रहेछ। कहिलेदेखि? जुन मितिदेखि ऊ त्यो पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो। उसको भाग्य नै के रहेछ? जुन पद उसले पायो आजीवन पायो। किन? ऊ बढुवा भइरहेको छैन। बुझिहाल्नुहुन्छ। नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी पाएकामा गर्व हुन्थ्यो। उसलाई जुन दिन तलब प्राप्त हुन्थ्यो त्यो दिन चाहिँ नोकरी पाएकामा, जागिर पाएकामा, रोजगारी पाएकामा गर्वबोध हुन्थ्यो, गर्व लाग्थ्यो। विषयवस्तुहरू त बुझिसक्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी भर्खरै तपाईँहरूले पढेको अर्थात् मैले तपाईँहरूलाई पढ्ने तरिका र विषयवस्तु बोध गर्ने तरिका पनि बुझाएँ। यसैसँग सम्बन्धित रहेर प्रश्नोत्तरको अभ्यास गरौँ। तपाईँहरू तयार हुनुहुन्छ? प्रश्नहरू ध्यानपूर्वक सुन्नुहोस्। लोग्ने के लगाएर नुहाउँथ्यो? ख. कसले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ? ग. आज को ननुहाई अड्डा गयो? उत्तर पनि सम्झँदै हुनुहुन्छ। ऊ कहिलेदेखि कारिन्दा पदमा आसीन थियो? कहिलेदेखि आसीन थियो भन्नुहोस् त भाइ बहिनीहरू। 1 वर्ष अघिदेखि, 2 वर्ष अघिदेखि, अथवा जुन मितिदेखि नियुक्ति पायो, जुन मितिदेखि पदमा आसीन भयो त्यही मितिदेखि। पक्कै पनि उत्तर बोध गर्नुभयो। ङ. ऊ कुन दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो? तपाईहरूले अनुमान गर्नुभएको उत्तर र मैले नमुनाका रूपमा देखाएको उत्तर बीच तुलना गर्नुहोस्। लोग्ने के लगाएर नुहाउँथ्यो? स्याबास, तपाईहरूले विषयवस्तु बुझिसक्नु भएको छ। लोग्ने साबुन लगाएर नुहाउँथ्यो। हेर्नुहोस् त, लोग्ने साबुन लगाएर नुहाउँथ्यो। अर्को प्रश्नमा जाउँ। कसले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ? हामीले अघि पठनबोधका क्रममा पनि, अनुच्छेदलाई बुझ्ने क्रममा पनि हामीले छलफल गरेका थियौँ। तपाईहरूले पक्कै पनि उत्तर पहिचान गर्नुभयो। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले प्रश्नको उत्तर भन्ने सन्दर्भमा अथवा लेख्ने सन्दर्भमा प्रश्नको संरचनालाई बुझेर उत्तर भन्नुपर्छ।
यो सम्बन्धमा म तपाईहरूलाई सेतो पाटीमा नमुना पनि देखाउँछु। हेर्नुहोस् है त। पहिला त प्रश्न नै टिपौँ। हेर्नुहोस् त ख। प्रश्न के छ? कसले आफ्नो गरिबीसित अनि पढ्नुहोस् त भाइ बहिनीहरू, घृणा गर्नुपर्छ। गरिबले मात्रै भनेर उत्तर पुरा हुँदैन। हामीले पाठको विषयवस्तु अथवा अनुच्छेदको विषयवस्तु ठम्ब्याएर संरचना मिलाई उत्तर भन्नु अथवा लेख्नुपर्छ। उत्तर भन्नुहोस् त भाइ बहिनीहरू। कसले, मुख्य उत्तर त यही छ। प्रत्येक गरिबले। अब संरचना अनुसार आफ्नो गरिबीसित घृणा गर्नुपर्छ। प्रत्येक गरिबले, यो चाहिँ मुख्य उत्तर भयो। हेर्नुहोस् त, कसले, प्रत्येक गरिबले। अब प्रश्नको संरचनाबाट आफ्नो गरिबीसित घृणा गर्नुपर्छ। तपाईहरूले उत्तर भन्ने क्रममा तथा उत्तर लेख्ने क्रममा प्रश्नको संरचनालाई ध्यान दिनु जरुरी हुन्छ। अर्को प्रश्न, आज को ननुहाई अड्डा गयो? बुझिहाल्नुभयो। लोग्ने ननुहाइकन अड्डा गएको हो। अब संरचना मिलाएर उत्तर भन्नुहोस् त। आज लोग्ने ननुहाई अड्डा गयो। ऊ कहिलेदेखि कारिन्दा पदमा आसीन थियो? ऊ बहाली भएको मितिदेखि कारिन्दा पदमा आसीन थियो। ऊ कुन दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो? स्याबास, तपाईहरूको उत्तर सही छ। ऊ तलब पाउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो अनुच्छेदको पठनबोध गर्ने तरिका र त्यसमा आधारित रहेर हामीले केही प्रश्न उत्तरका सन्दर्भमा छलफल गर्यौं। अब अर्को क्रियाकलापतर्फ अगाडि बढौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेका कथाका आधारमा तपाईहरूले मुख्य घटना टिप्पण गर्नुपर्ने हुन्छ। मैले नमुनाका लागि सुरुको अनुच्छेद सुनाउन चाहन्छु। हेर्नुहोस् त, साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैन थियो। मुख्य घटना के हुन् त भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। यसलाई आवश्यकता अनुसार टिप्पण पनि गर्दै जानुहोस्। सिसा कलमले आफ्नो पाठ्यपुस्तकमा चिनो लगाउन, रेखाङ्कन गर्न पनि सक्नुहुन्छ। सन्दर्भ बुझ्दै हामीले घटना टिप्पण गर्नुपर्छ। साबुन लगायत अरू चिजबिज किन्नुपर्ने अवस्था, बुधा अथवा मुख्य घटना त यही नै त हो नि। अनि अर्को सन्दर्भ पनि बुझ्नुहोस्। स्वास्नीले बिना साबुन नुहाउने गरेकी, तर लोग्नेका लागि साबुन अनिवार्य चाहिने। विद्यार्थी भाइ बहिनीहरू, पाठ्यपुस्तक हेर्दै थप घटनाहरू सुनाउनुहोस् त। लोग्नेले देशको गरिबीमाथि भाषण दिएर ननुहाइकन अड्डा गएको। भेट्नुभयो? यो त नमुना मात्रै हो। तपाईले अर्को घटना पनि टिप्पण गर्न सक्नुहुन्छ। यसरी अनुच्छेदमा केन्द्रित हुँदै संवादलाई समेत ध्यान दिएर हामीले घटना अथवा मुख्य घटनालाई टिप्पण गर्यौं भने विषयवस्तु बुझ्न पनि सजिलो हुन्छ। अनि पढेको विषयवस्तुका आधारमा तपाईहरूले घटनाक्रम मिलाउने अथवा घटनाक्रमको सन्दर्भलाई खुलाउनु पर्ने, कथानकलाई, कथाका मुख्य सन्दर्भलाई भन्नुपर्ने, लेख्नुपर्ने अवस्थामा पनि तपाईहरूलाई सहज हुन्छ। लोग्ने अथवा ऊ पात्र, ऊ पदमा बहाली भएको मितिदेखि कारिन्दा पदमा आसीन। तलब पाउने दिन उसलाई नोकरीप्रति गौरवबोध हुने।
अर्को मुख्य घटना अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, भेट्टाइहाल्नुभयो। लोग्नेको भोलि नुहाउने कुरा सुनेर स्वास्नी हाँसेकी। लोग्नेको मात्र कमाइले जसोतसो घर चलाउनु पर्ने बाध्यता हुने। तपाईहरूलाई विषयवस्तु बुझ्न सजिलो होस् भनेर मैले नजिकका घटनालाई पनि टिपोट गरेर सुनाएको छु। तपाईहरू आफ्नो पढाइको अवस्थालाई ध्यानमा राखी सन्दर्भ बुझ्दै बीचका मुख्य घटनालाई अथवा छोटकरी किसिमले पनि टिप्न सक्नुहुनेछ। टिपोट गर्दै पनि गइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यही तरिका अपनाउँदै कथाका मुख्य घटनाहरू टिपोट गर्न अनि यसलाई भन्न र लेख्न पनि सकिहाल्नुहुन्छ। आजका अभ्यासमा छलफल गरिएका क्रियाकलापका सन्दर्भमा छलफल गरिएका विषयवस्तुहरूलाई गृह कार्य पनि गर्ने गर्नुहोस्। यसो गर्दा तपाईहरूको पठन पाठन नियमित रूपले अगाडि बढ्छ र तपाईहरूलाई विषयवस्तु बुझ्न सजिलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले अहिलेसम्म वाक्य रचना गर्न सिक्यौँ। यसै गरी अनुच्छेद पढी त्यसका उत्तर भन्न र लेख्न पनि सिक्यौँ, अर्थात् पठनबोधको क्रियाकलाप गऱ्यौँ। अनि कथाका मुख्य घटना टिपोट गरी त्यसलाई भन्न अथवा लेख्ने तरिकाका सन्दर्भमा पनि तपाईहरूले जानिहाल्नुभयो। यी छलफल गरिएका विषयवस्तुमा आधारित रहेर तपाईहरूले आफ्नो पठन पाठनलाई नियमित गर्न सकिहाल्नुहुन्छ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार। फेरि अर्को कक्षामा हाम्रो रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।